everyone, it's me Mukesh Shah, and today we are going to discuss about the antiderivative. आजको क्लासमा हामी एन्टिडेरिभेटिभको एउटा पार्टको बारेमा हामी कुरा गर्न गइरहेका छौं, जुन एन्टिडेरिभेटिभ अथवा इन्टिग्रेसन बाइ पार्ट्स हुन्छ। हाम्रो एउटा टपिक छ, यो सानो टपिक छ बाइ पार्ट्स भन्ने। इन्टिग्रेसनको अरु सब टपिक्सहरु हामी पहिलाको क्लासहरुमा डिस्कस गरिसकेका छौं। आज क्लासमा हामी यो बाइ पार्ट्सले कसरी इन्टिग्रेसन गर्ने त्यसको बारेमा मात्र हामी डिस्कस गर्छौं। अब हेर्नुस्, बाइ पार्ट्सले इन्टिग्रेसन गर्नको लागि सबभन्दा पहिला हामीसँग दुईवटा फंक्सन हुनु पर्यो। त त्यो दुईटा फंक्सन म लेट गर्दै छु। लेट u and w be the two functions of x। मैले दुईवटा फंक्सन सपोज गरे u र w। हेर्नुस्, यो भन्दा पहिला हामीले कुरा गरिसकेका छौं इन्टिग्रेसन बाइ सब्स्टिट्युसनको। इन्टिग्रेसन बाइ सब्स्टिट्युसनमा हामीले के गरेका थियौं, दुईवटा कुनै पनि दुईवटा यदि फंक्सन दिएको छ, मानिहालौं न u र v नै दिएको छ, दुईटा फंक्सन दुवै x भेरिएबलको फंक्सन हो र यसको डेरिभेटिभ पहिलो फंक्सनको डेरिभेटिभ दोस्रो फंक्सन छ अथवा दोस्रो फंक्सनको डेरिभेटिभ पहिलो फंक्सन छ भने यसको डेरिभेटिभ यो अथवा यसको डेरिभेटिभ यो छ भने हामी के गर्यौं, सब्स्टिट्युसन मेथडले बनाइसक्यौं। यो भन्दा पहिलाको एक्सरसाइजमा हामीले यो भन्दा पहिला क्लासमा हामीले डिस्कस गरिसकेका छौं। अब हामी यो डिस्कस गर्न गइरहेका छौं कि जब यसको डेरिभेटिभ यो भएन अथवा यसको डेरिभेटिभ पनि यो भएन अनि के गर्ने त। त्यसपछि हाम्रो यो बाइ पार्ट्सको कुरा हुन्छ। जब दुईटा फंक्सन हुन्छ र एउटाको डेरिभेटिभ अर्को छैन, त्यसबेला हामीले बाइ पार्ट्सको कन्सेप्ट लागू हुन्छ। लेट u and w be the two functions of x। दुईटा फंक्सन x को हामीले लेट गरिसकेपछि देन अब u र w को मैले प्रोडक्ट लिए। त हेर्नु होला, यस मैले के भने छु, यसको डेरिभेटिभ यो छैन, यसको डेरिभेटिभ पनि यो छैन। अब यो दुवैको सँगै हामी डेरिभेटिभ निकाल्छौं। यसै प्रोडक्ट u र w को प्रोडक्ट को डेरिभेटिभ निकाल्नु भने द फर्मुला अफ डेरिभेटिभ हाम्रो छ प्रोडक्ट फर्मुला d by dx and here w plus w d by dx and here u। यो हाम्रो फर्मुला हो। दुईवटा फंक्सन प्रोडक्ट फर्ममा छ भने त्यसको डेरिभेटिभ फर्स्ट फंक्सन जस्ताको त्यस्तै सेकेन्ड फंक्सनको डेरिभेटिभ फेरि प्लस गरेर सेकेन्ड फंक्सन जस्ताको त्यस्तै र फर्स्ट फंक्सनको डेरिभेटिभ जुन हामीले यहाँ गरिसक्यौं। अब यसपछि यसलाई यतातिर गर्दिरहेको छु, यानी कि u अनि d by dx अनि यहाँ w गर्दिनुस्। यो फंक्सन मैले यता लेखे, चाहे यो फंक्सन उतै छ, यसलाई म यता तान्दिरहेको छु भने के हुन्छ, d by dx and this is u w minus w d by dx र यो u। मैले के गरे हेर्नुस्, यसलाई र यसलाई एकतिर, त यो जब साइड चेन्ज गर्छ यतातिर आउँछ भने त माइनस भइहाल्यो नि, त माइनस भइहाल्यो। यो माइनस यो यता आयो भने माइनस यति भइहाल्यो, यो जतिको त्यति रहिहाल्छ। अब यसपछि हामी के गर्छौं, इन्टिग्रेट गर्दिन्छौं दुवैतिर। इन्टिग्रेटिङ बोथ साइड्स दुवैतिर हामीले इन्टिग्रेट गर्ने हो भने इन्टिग्रेसन अफ u d by dx अनि यहाँ w इज इक्वल्स टु यहाँ पनि इन्टिग्रेसन d by dx uw माइनस इन्टिग्रेसन w d by dx u। अब यो इन्टिग्रेसन हो, त्यही भएर सबैमा हाम्रो dx यहाँ हुन्छ, सबैमा यहाँ dx हुन्छ। इन्टिग्रेसन गरेछौं नि त, इन्टिग्रेसनको के हुन्छ, यो इन्टिग्रेसनको साइन यसरी आउँछ के, यहाँ केही फंक्सन हुनु पर्यो, यो साइन हो इन्टिग्रेसनको, अनि त्यहाँ फंक्सन र त्यो x को रेस्पेक्टमा यदि हाम्रो डिफरेन्सिएसन इन्टिग्रेसन छ भने x हामीले dx यहाँ लेख्ने हो। त्यही भएर यसरी हामीले इन्टिग्रेट गरिदियौं। यो हेर्नुस्, यहाँ भयो हाम्रो इन्टिग्रेसन u, यो त जस्ताको त्यस्तै रहन्छ हाम्रो d by dx अनि w अनि यो होलको इन्टिग्रेसन इज इक्वल्स टु यो। हेर्नु होला, यसको यो अलि बुझ्नु पर्यो तपाईहरुले। हेर्नुस्, जब एउटा एक्जाम्पल हेर्नु होला, यहाँ d by dx डेरिभेटिभ अफ m यदि म n लेख्दै छु, एन्टी डेरिभेटिभ त हामीले पहिला पढिसकेका छौं। यदि m को डेरिभेटिभ n हुन्छ भने यसको मिनिङ के, m को डेरिभेटिभ n हुन्छ भने यसको मिनिङ भयो कि n को एन्टी डेरिभेटिभ के हुन्छ त, n को एन्टी डेरिभेटिभ m हुन्छ।
राइट। यानी कि यो m भने यसलाई इन्टिग्रेट गरिदिनु हो भने अब यो आयो कसरी, यदि यो d/dx मा d/dx अफ m मा इन्टिग्रेट गरिदिनु हो भने यता पनि इन्टिग्रेट गरिदिनु भने आएन यो कुरा। d/dx इन्टिग्रेसन र यो डेरिभेटिभ र इन्टिग्रेसन सँगै आयो भने यो पुरै क्यान्सल भएर हाम्रो m जतिको त्यति रहिहाल्छ। त्यही भएर यहाँ हेर्नुस् यो डेरिभेटिभ छ uv को अनि यसको फेरि पनि एन्टी डेरिभेटिभ देखाइरहेछ। यसको मतलब यो खाली के भइहाल्यो त uw भइहाल्यो, इज uw माइनस integration and w here and d/dx u and फेरि पनि यो dx यति भयो। अब यसमा हेर्नुहुन्छ यहाँ यसपछि हामी के गरौँ, dw/dx लाई यो dw/dx लाई लेट गरिदिउँ केही, लेट dw/dx भनेको के, यसको मिनिङ हामीले v मानौँ किनभने हामीले दुईटा फंक्सन चाहियो र दुईटा फंक्सनको प्रोडक्टको इन्टिग्रेसन निकाल्न गइरहेछौँ। त्यही भएर यसलाई हामीले एउटा अर्को फंक्सन यानी कि v मानिदिइरहेछौँ। अब हेर्नुस् त यदि यो w को डेरिभेटिभ यो यसको मिनिङ के भयो, w को डेरिभेटिभ v हो त इफ द डेरिभेटिभ अफ w इज v इट मिन्स द एन्टी डेरिभेटिभ अफ v इज w, then we can write here w is equals to एन्टी डेरिभेटिभ अफ v। यसरी हुन सक्छ। हेर्नुस् यदि w को डेरिभेटिभ v हुन्छ भने v को एन्टी डेरिभेटिभ के भइहाल्छ, w भइहाल्छ। dw/dx यदि v हुने हो भने w इज इक्वल्स टु इन्टिग्रेसन अफ v भइहाल्छ। अब यो भ्यालुलाई हामीले यो रिलेसनमा पुट गरिदिने, यसलाई रिलेसन 1 मानिहालौँ र यो भ्यालुहरू रिलेसन 1 मा पुट गरौँ। फ्रम रिलेसन 1 फर्स्ट रिलेसनबाट, यानी कि यो भ्यालुहरू यसमा हामीले पुट गर्दाखेरि हेर्नुस् त यो भइहाल्छ के, u त u नै छ, यसको भ्यालु हामीले कति मानेछौँ, v मानेछौँ। त्यही भएर यहाँ v भइहाल्यो यो इन्टिग्रेसन अनि dx त छँदैछ। यानी कि अब दुईटा फंक्सन हामीसँग आयो नि u र v। सुरुमा हामीले दुईटा फंक्सन u र w मान्यौँ, पछि यो डेरिभेटिभ अफ w लाई v मानिदियौँ। अब यो दुईटा फंक्सन भइहाल्यो u र v दुईटा फंक्सनको इन्टिग्रेसन हामीले पत्ता लगाउन गइरहेछौँ। यो भनेको हेर्नुस् u त u नै छ यहाँ। अब हेर्नुस् w भनेको के, w भनेको त हामीले निकालिसकेका छौँ v को इन्टिग्रेसन, सो दिस इज इन्टिग्रेसन अफ v भइहाल्यो u अनि इन्टिग्रेसन अफ v dx माइनस। अब यसलाई हेर्नुस् त यो डेरिभेटिभ अफ u हो त डेरिभेटिभ अफ u मैले लेखेँ यहाँ, डेरिभेटिभ अफ u यो के हो, v मात्रै हो त v भनेको त इन्टिग्रेसन अफ v हो। यहाँ इन्टिग्रेसन यो छ त यो इन्टिग्रेसनको साइन यहाँ रहन्छ। डेरिभेटिभ अफ u भनेको डेरिभेटिभ अफ u यहाँ भइहाल्यो। त्यसपछि w छ, w भनेको के हो, w भनेको इन्टिग्रेसन अफ v, सो हियर इन्टिग्रेसन अफ v dx अनि यो होलको के भइहाल्यो फेरि इन्टिग्रेसन भइहाल्छ। यस, नाउ दिस इज द रिक्वायर्ड फर्मुला भन्नुस्। यो फर्मुला म डाइरेक्ट पनि लेख्न सक्थेँ तर डाइरेक्ट होइन, हामीले यसलाई ड्राइभ नै गरेको, यो फर्मुला हाम्रो भइहाल्यो uv dx यानी कि इंटीग्रेशन ऑफ द टू फंक्शंस इन व्हिच द फर्स्ट वन इज नॉट डेरिवेटिव ऑफ सेकेंड वन अथवा सेकेंड वन इज अल्सो नॉट डेरिवेटिव ऑफ फर्स्ट वन। जब यो फंक्शन यसको डेरिवेटिव हुँदैन अथवा यो पनि यसको डेरिवेटिव हुँदैन त्यो केसमा हामी अब यो फर्मुला हालेर हिसाब बनाउँछौं। जस्तो यो अब यो फर्मुला कसरी छ त हेर्नुस्, uv छ भने u जस्ताको त्यस्तै राख्नु होला, त्यसपछि इंटीग्रेशन अफ के सेकेंड फंक्शन v, फर्स्ट फंक्शन जस्ताको त्यस्तै सेकेंड फंक्शन को इंटीग्रेशन। हेर्नुस् uv छ भने uv छ नि अर्डरमै छ तर u बाहिर र v को इंटीग्रेशन माइनस, फेरि यहाँ पनि uv अर्डरमै छ तर इंटीग्रेशन को भित्र u को डेरिवेटिव र फेरि पनि v को इंटीग्रेशन। यसरी हामीले हेर्दाखेरि v को दुवै साइडमा हामीले के निकालेका छौं, इंटीग्रेशन नै निकालेका छौं। यहाँ पनि v को इंटीग्रेशन छ, यहाँ पनि v को इंटीग्रेशन छ तर u को यहाँ डेरिवेटिभ छ, यहाँ त u बाहिर छ। त यसलाई एज अ फर्मुला लिनुहोस्। ल भर्खर हामीले हेर्यौं कि दुईटा फंक्शन छ यदि u र v भने यसको इंटीग्रेशन यदि u को डेरिवेटिभ v छैन, यो एकदम हामीले थाहा हुनै पर्छ, u को डेरिवेटिभ v छैन र v को डेरिवेटिभ पनि u छैन, त्यो केसमा मात्र यदि u v dx छ भने हामीले के लेख्छौं u अनि v को इंटीग्रेशन माइनस इंटीग्रेशन अफ के u को डेरिवेटिभ र इंटीग्रेशन अफ v को होल इंटीग्रेशन। यो हाम्रो फर्मुला हो के को, बाई पार्ट्स को। बाई पार्ट्स भनेकै यही हो के,
बाई पार्ट्स भन्ने बित्तिकै हाम्रो दिमागमा यो फर्मुला आइहाल्नु पर्छ किनभने यही नै बाई पार्ट्स हो। यु भी जसमा यु को डेरिभेटिभ भी छैन भी को पनि यु छैन त्यो केसमा हामीले यो लगाउने हो। अब हेर्नुस् यो जुन यु र भी मानिएको छ नि फर्स्ट र सेकेन्ड फंक्सन त्यो बहुत इम्पोर्टेन्ट छ। यु कसलाई मान्ने र भी कसलाई मान्ने, दुईटा फंक्सन दिएको हुन्छ भने जुनलाई पनि यु मान्ने जुनलाई पनि भी मान्ने होइन, त्यसरी मान्न मिल्दैन। त्यसको पनि एउटा रुल छ, त्यो रुल भन्नुहुन्छ भने आई लेट रुल हो। आई लेट, दिस इज अ रुल टु सपोज यु एन्ड भी। यो आई लेट भनेको अब के हो त्यो हामी कुरा गरौँ है। आई भनेको आई स्ट्यान्ड्स फर इन्भर्स फंक्सन, आई स्ट्यान्ड्स फर इन्भर्स फंक्सन, एल स्ट्यान्ड्स फर लॉगरिथमिक फंक्सन, ए स्ट्यान्ड्स फर अल्जेब्रिक फंक्सन, टी स्ट्यान्ड्स फर ट्रिगोनोमेट्रिक फंक्शन, and last E stands for exponential function। यो हाम्रो आइलेट जुन रुल हामीले लेख्यौं एउटा, यो रुल जुन छ यो रुल हो र यो रुलले भन्छ आइलेट भनेको यो मिनिङ बुझिहाल्नु भयो। आई भनेको इन्भर्स फंक्सन, एल मिन्स लॉगरिथमिक फंक्सन, ए मिन्स अल्जेब्रिक फंक्सन, टी मिन्स ट्रिगोनोमेट्रिक फंक्सन एन्ड ई मिन्स एक्सपोनेन्शियल फंक्सन। अब यो जुन अर्डरमा दिएको छ नि आइलेट यही अर्डरमा हामीले यु र भी मान्नु पर्ने हुन्छ। मानिहालौं हाम्रो क्वेशन दुईटा छ फंक्सन जसमा एउटा इन्भर्स फंक्सन र एउटा लॉगरिथमिक फंक्सन दिएको छ भने यदि यो दुईटा फंक्सन दिएको छ भने पहिला यसमा हामी हेर्छौं कि पहिला आई र एल मा कुन फर्स्टमा आउँछ। पहिला आई आउँछ नि, फर्स्टमा आई आउँछ त्यसपछि एल आउँछ। त आई लाई यु मान्नु पर्छ र भी भनेको एल भइहाल्छ। बुझ्नु भयो? तर यदि इन्भर्स फंक्सन दिएको छ र एउटा अल्जेब्रिक दिएको छ, यो एउटा इन्भर्स दियो र एउटा अल्जेब्रिक दियो भने इन्भर्सलाई यु र अल्जेब्रिकलाई भी मान्नु पर्ने हुन्छ हैन। एउटा अल्जेब्रिक दिएको छ र एउटा के दिएको छ एक्सपोनेन्शियल दिएको छ भने पहिला अल्जेब्रिक आउँछ त अल्जेब्रिकलाई यु मान्नुहुन्छ, यसलाई भी मान्नुहुन्छ। बुझ्नु भयो होला? यो जुन अर्डरमा छ नि त्यही अर्डरमा हामीले मान्नु पर्ने हुन्छ। मानौँ न एउटा ट्रिगोनोमेट्रिक फंक्सन र एउटा अल्जेब्रिक फंक्सन दिएको छ भने अल्जेब्रिकलाई यु र ट्रिगोनोमेट्रिकलाई भी मान्ने हो। यदि एउटा एक्सपोनेन्शियल फंक्सन र एउटा लॉगरिथमिक फंक्सन दिएको छ भने लॉगरिथमिकलाई यु मान्ने र एक्सपोनेन्शियललाई भी मान्ने। जुन पहिला आउँछ यो रुलमा त्यसलाई हामीले मान्नुपर्ने हुन्छ के यु, जुन पछि आउँछ त्यसलाई हामीले मान्नुपर्ने हुन्छ भी। यही अर्डरमा नै मान्ने हो। बुझ्नु भयो नि? ल अब यो रुलसँग रिलेटेड केही क्वेशनहरु हामी हेर्छौं। पहिलो क्वेशन म लिदै छु एउटा इंटीग्रेशन अफ x log x। मानिहालौं कि यो क्वेशन हाम्रो दिएको छ। अब यसको यसलाई इंटीग्रेट गर्नु छ त हामीलाई थाहा छ log x को डेरिभेटिभ के हुन्छ 1/x हुन्छ। त 1/x त छैन, यहाँ त x छ। त जब यहाँ x छ भने यसको डेरिभेटिभ, अब यसको डेरिभेटिभ त झन् x²/2 हुन्छ जुन यहाँ छैन। त हेर्नुस् न यसको डेरिभेटिभ यहाँ छ न यसको डेरिभेटिभ यहाँ छ, दुईटा फंक्सन छ x र दुईटा फ्याक्टर छ हाम्रो यहाँ x र log x। तर यसको डेरिभेटिभ यो होइन, यसको डेरिभेटिभ पनि यो होइन। यसको मतलब यो सब्स्टिट्युसन मेथडले बन्दैन। त जब सब्स्टिट्युसनले बन्दैन त केले बन्छ? बाइ पार्ट्सले बन्छ। जुन सब्स्टिट्युसनले बन्दैन त्यही बाइ पार्ट्सले बन्छ। अब बाइ पार्ट्सले बन्छ भने ठीक छ, बाइ पार्ट्स हामी लगाउँछौं। तर बाइ पार्ट्स लगाउँदाखेरि दुईटा फ्याक्टर हामीसँग हुनु पर्यो जुन छ x र log x छ। अब त्यो दुईटा फ्याक्टरलाई हामीले सपोज गर्नु पर्यो u र v। अब u र v पनि त आइलेट को हिसाबले सपोज गर्नु पर्यो। त आइलेट अब हामी हेर्छौं यो x जुन छ यो कस्तो हो? यो त अल्जेब्रिक फंक्सन हो नि, र यो log दिएकै छ त यो त के भइहाल्यो? लॉगरिथमिक फंक्सन भइहाल्यो। यो लॉगरिथमिक फंक्सन भइहाल्यो, यो अल्जेब्रिक फंक्सन भइहाल्यो। अब हामी यहाँ हेर्छौं आइलेट रुलमा यहाँ पहिला अल्जेब्रिक दिएको छ पछि लॉगरिथमिक दिएको छ। तर यहाँ हामीले जब रुलमा हेर्छौं भने पहिला लॉगरिथमिक छ अनि अल्जेब्रिक छ, राइट? यानी कि अल्जेब्रिक र लॉगरिथमिकमा l फर्स्टमा आउँछ, त्यही भएर l भनेको u हुन्छ र u भनेको के हुन्छ? v हुन्छ। l वाला के भयो? u भयो। यानी कि जुन यो लॉगरिथमिक छ नि यसले u को काम गर्छ र यसले v को काम गर्छ। यसलाई हामीले उल्टाएर लेख्न पनि सक्छौं। यसलाई हामीले i लेख्न सक्छौं, यो भनेको यसलाई उल्टाएर u पहिला लेखिहाल्नुस् सजिलोको लागि, नलेखे पनि केही फरक पर्दैन। नलेखे पनि डाइरेक्ट यो फर्मुला हाल्दा पनि केही फरक
पर्दैन, तर हामी लेख्न पनि सक्छौं। यसरी लेखिदियो भने सजिलो भइहाल्यो बुझ्न। अब यो u हो, यो v हो, राइट। log x वाला u मात्र x जुन छ त्यो के भइहाल्यो, v भइहाल्यो। दुईटा फंक्सन हामीसँग छ। अब यो दुईटा फंक्सन भइसकेपछि अब बाइ पार्ट्स रुल त लगाउनु नै छ हामीलाई, त बाइ पार्ट्स रुल। अब यहाँ युजिङ बाइ पार्ट्स या एप्लाइङ बाइ पार्ट्स लेखिहाल्नुस्। एप्लाइङ बाइ पार्ट्स नलेखे पनि केही फरक पर्दैन, लेखिहाल्नुस्। एप्लाइङ बाइ पार्ट्स। अब बाइ पार्ट्स एप्लाई गर्छौं भने i को भ्यालु हेर्नुस् त, i को भ्यालु फर्स्टमा हामीले u लाई लेख्नु पर्यो जस्ताको त्यस्तै, त u हाम्रो कुन छ, log x छ। यहाँ छ नि फर्मुला हाम्रो, कहाँ छ फर्मुला, यहाँ छ। u जस्ताको त्यस्तै छ, v को इन्टिग्रेसन छ, त u भनेको log x हो, सो log x जस्ताको त्यस्तै हाल्ने हो र इन्टिग्रेसन अफ x dx, देन माइनस, सो माइनस इन्टिग्रेसन छ नि, अनि डेरिभेटिभ अफ u छ, त u भनेको कुन हो यहाँ, log x, सो log x को डेरिभेटिभ यानी कि d बाई dx एन्ड हियर log x को डेरिभेटिभ यानी कि फर्स्ट फंक्शन u को डेरिभेटिभ, देन सेकेन्ड को एन्टी डेरिभेटिभ यानी कि x को एन्टी डेरिभेटिभ यसरी, अनि यो होल को फेरि पनि के त एन्टी डेरिभेटिभ यानी कि इन्टिग्रेसन। हेर्नुस् मैले के गरेछु, जस्ट फर्मुला एप्लाई गरेछु, यो फर्मुला एप्लाई गरेको छु, यो फर्मुला नै हाल्नु भनेकै बाइ पार्ट्स रुल लगाउनु हो। यसपछि यो log x भइहाल्यो। हामीले एन्टी डेरिभेटिभ सिम्पल वाला पढिसकेका छौं। x को एन्टी डेरिभेटिभ कति, x स्क्वायर बाइ 2 यानी कि x को पावर 1 + 1 बाइ 1 + 1 भनेको x स्क्वायर बाइ 2 माइनस log x को डेरिभेटिभ 1 बाइ x, x को एन्टी डेरिभेटिभ x स्क्वायर बाइ 2 अनि यहाँ यसको पनि एन्टी डेरिभेटिभ छ। दिस इज इक्वल्स टु 1 बाइ 2 x स्क्वायर log x माइनस यसलाई यता तानिदिएको, यहाँ हेर्नुहुन्छ भने x क्यान्सल भइहाल्छ, 1 बाइ 2 बाहिर र भित्र बाँकी रह्यो फेरि पनि सिर्फ x। अब यो भनेको 1 बाइ 2 x स्क्वायर log x माइनस 1 बाइ 2 यो भनेको फेरि के x स्क्वायर बाइ 2, यसको एन्टी डेरिभेटिभ x स्क्वायर बाइ 2 प्लस c। हुन त यही आन्सर लेखे पनि हुन्छ, तर यसलाई एकचोटी सिम्प्लिफाई गरिदिनुहुन्छ भने राम्रो हुन्छ। यहाँ लेखिदिनुस्। अब फाइनल हाम्रो आन्सर म यहाँ लेख्दै छु, i इज इक्वल्स टु 1 बाइ 2 x स्क्वायर log x माइनस 1 बाइ 4 x स्क्वायर, 1 बाइ 4 x स्क्वायर प्लस c। अब यसलाई सिम्प्लिफाई पनि गर्न सक्नुहुन्छ किनभने 2 र 4 देखिराख्नु भएको छ नि त, 4 हाम्रो एलसीएम आयो त 2 2 जा 4, सो यहाँ 2 x स्क्वायर log x माइनस 4 4 क्यान्सल, यहाँ x स्क्वायर प्लस c, माथिबाट x स्क्वायर कमन पनि देखिरहेछ, सो x स्क्वायर कमन अनि यहाँ 2 log x माइनस 1 अनि यहाँ बाइ 4 भइहाल्यो प्लस c, यही हाम्रो आन्सर भइहाल्यो। सो x log x को एन्टी डेरिभेटिभ हामीले फाइनली कति निकाल्यौं त, x स्क्वायर बाइ 4 टाइम्स 2 log x माइनस 1 प्लस c। अब हामी हेर्छौं सेकेन्ड एक्जाम्पल। फर्स्ट एक्जाम्पल हामीले हेरिसक्यौं, एक्जाम्पल नम्बर 2। एक्जाम्पल 2 अर्को टाइपको म यहाँ लेख्दै छु एउटा क्वेशन, x e टु द पावर 5x dx, यो हाम्रो एउटा अर्को क्वेशन छ। यसलाई अब कसरी गर्ने त यसको पनि हामी हेर्छौं भने e को पावर 5x को डेरिभेटिभ e को पावर 5x नै हुन्छ, जुन यहाँ छैन। x को डेरिभेटिभ हेर्नुहुन्छ भने x स्क्वायर बाइ 2 x को डेरिभेटिभ 1 हुन्छ, जुन यहाँ पनि छैन, यानी कि यो दुवैको डेरिभेटिभ एक अर्कासँग मिलेको छैन, त्यही भएर यसमा बाइ पार्ट्स रुल लाग्छ। अब बाइ पार्ट्स रुल त यहाँ छँदैछ, त्यो रुल हामीले एप्लाई गरिदिने हो। त u इज इक्वल्स टु, अब रुल पनि एप्लाई गर्दाखेरि कसरी, i लेट त छँदैछ नि हामीसँग फेरि पनि, त i लेट, अब i लेट को हिसाबले जाने हो भने यो त अल्जेब्रिक हो, यानी कि अल्जेब्रिक दिएको छ एउटा र एउटा यो एक्सपोनेन्शियल हो, त एक्सपोनेन्शियल यहाँ छ। अल्जेब्रिक र एक्सपोनेन्शियलमा पहिला अल्जेब्रिक आउँछ, जुन अलरेडी यहाँ क्वेशनमै दिएको छ, अल्जेब्रिक नै पहिला छ, यानी कि यो जुन अर्डरमा दिएको छ त्यो अर्डर राइट छ, त्यही भएर यसलाई हामीले चेन्ज गर्दैनौं, फर्मुला हाल्दिन्छौं। फर्मुला हाल्यो भने x अनि यो भइहाल्यो e को पावर 5x dx माइनस u v को इन्टिग्रेसन। अब के को डेरिभेटिभ, u को डेरिभेटिभ, त u भनेको के त x, सो x को डेरिभेटिभ र एन्टी डेरिभेटिभ के को, v को, v भनेको e को पावर 5x, सो e को पावर 5x को एन्टी डेरिभेटिभ र होल को अगेन एन्टी डेरिभेटिभ, दिस इज x। अब e टु द पावर 5x को इन्टिग्रेसन कति, त यो फर्मुला हुन्छ, हामीलाई त्यो फर्मुला थाहा हुनु पर्यो। e को पावर ax जुन छ नि यसको इन्टिग्रेसन हुन्छ e को पावर ax बाइ a,
यो फर्मुला हो, यो फर्मुला हामीलाई थाहा हुनु पर्यो। प्लस ई हुन्छ, हामी प्लस ई अहिले लेख्ने होइन, लास्टमा हामी लेख्छौँ e को पावर ax को इंटीग्रेशन e को पावर ax बाई a। त्यही भएर e को पावर 5x को इंटीग्रेशन e को पावर 5x बाई के त कोएफिशिएंट अफ x, कोएफिशिएंट अफ x कति छ 5 छ, त्यही भएर हामी यहाँ के लेख्छौँ 5 ले डिवाइड गर्छौँ। यहाँ पनि त्यही थियो के, x को कोएफिशिएंट a हो, त्यही भएर a ले डिवाइड भयो नि, त्यही भएर यहाँ x को कोएफिशिएंट 5 छ त 5 ले डिवाइड हुन्छ। दिस इज इंटीग्रेशन अफ दिस माइनस x को डेरिवेटिभ त 1 हुन्छ, सो 1 e को पावर 5x को डेरिवेटिभ एंटी डेरिवेटिभ e को पावर 5x बाई 5 अनि फेरि पनि यसको एंटी डेरिवेटिभ हैन, यो हुँदैन। दिस इज 1 बाई 5x e टू द पावर 5x माइनस, अब यो भनेको त 1 को मिनिङै भएन नि, 1 ले मल्टिप्लाई गर्छ भने त्यसको मिनिङै रहेन। बाई 5 1 बाई 5 हाम्रो बाहिर आइहाल्यो, e टू द पावर 5x बाँकी रहिहाल्यो, राइट। यो भन्नुहुन्छ भने 1 बाई 5 x e टू द पावर 5x माइनस, यो भनेको 1 बाई 5। अब फेरि यसको इंटीग्रेशन गर्नुहुन्छ भने यसको इंटीग्रेशन हुन्छ e को पावर 5x बाई 5, सेम फर्मुला एप्लाई गर्दैछौँ, एट लास्ट प्लस c भइहाल्यो, यानी कि 1 बाई 5x e टू द पावर 5x माइनस 1 बाई 5 5 जा 25 e टू द पावर 5x प्लस c, दैट्स द आंसर। यसरी यही आंसर पनि लेख्न सक्छौँ, हैन भने यसलाई पनि हामीले एलसीएम लिन सक्छौँ, एकचोटी एलसीएम पनि लिहाल्नुस्, यही आंसर लेख्दा पनि गलत हुँदैन, राइट नै हुन्छ, तर हामी यहाँ एलसीएम पनि लिन सक्छौँ। 5 5 जा 25, सो यहाँ 5x e टू द पावर 5x माइनस e टू द पावर के यहाँ 5x प्लस c भइहाल्यो। अब यो भइहाल्यो हाम्रो 1 बाई 25 बाहिर, यो दुवैमा e टू द पावर 5x कमन देखिरहेछ त कमन झिकिदिनुस् हैन, अनि यहाँ बाँकी रहिहाल्यो के e टू द पावर 5x कमन गएपछि 5x माइनस 1 प्लस c, यहाँ आन्सर लेखिदिनुस्। यही आन्सर लेख्दा पनि फरक पर्दैन थियो, तर हामीले एलसीएम लिएर यति आन्सर लेख्न सक्छौँ। ल अब हामी हेर्छौँ थर्ड एक्जाम्पल हाम्रो x स्क्वायर sin 3x माइनस 2 dx, यसको इंटीग्रेशन निकाल्न गइरहेछौँ। यहाँ हेर्नुहुन्छ भने यो अल्जेब्रिक हो र यो कुन हो त ट्रिगोनोमेट्रिक हो, त ILAT पहिला a आइरहेछ त्यसपछि t, यानी कि यो पनि अर्डरमा छ, सही अर्डरमा छ। अब यसको पनि इंटीग्रेशन गरौँ, यो i इक्वल्स टु यो भइहाल्यो, इक्वल्स टु x स्क्वायर u जस्ताको त्यस्तै v मा sin 3x माइनस 2 dx माइनस इंटीग्रेशन अफ डेरिवेटिभ अफ u भनेको x स्क्वायर अनि इंटीग्रेशन अफ sin 3x माइनस 2 dx को होल इंटीग्रेशन। हेर्नु होला मैले के लेखेँ, फर्स्ट फंक्शन फर्स्ट फ्याक्टर जस्ताको त्यस्तै सेकेन्ड को इंटीग्रेशन माइनस फर्स्ट को x स्क्वायर को डेरिवेटिभ, सेकेन्ड को फेरि पनि इंटीग्रेशन र होल को इंटीग्रेशन लेखिएको छ। यसपछि यो दिस इज x स्क्वायर र sin 3x माइनस 2 को अब हामीले डेरिवेटिभ चाहियो, सरी एंटी डेरिवेटिभ चाहियो, यसको एंटी डेरिवेटिभ चाहियो, यानी कि के को डेरिवेटिभ साइन हुन्छ त cos को डेरिवेटिभ साइन हुन्छ, त्यो हामीले थाहा छ। cos को डेरिवेटिभ साइन, cos को डेरिवेटिभ साइन को डेरिवेटिभ cos र cos को डेरिवेटिभ माइनस साइन, त्यही भएर यसको एंटी डेरिवेटिभ गर्नुहुन्छ भने माइनस cos 3x माइनस 2, यानी कि साइन को इंटीग्रेशन माइनस cos हुन्छ। यो फर्मुला याद छ भने पनि भइहाल्यो, यस। तर यहाँ x को कोएफिशिएंट के छ 3 छ, त्यही भएर 3 ले के पनि गर्नु पर्यो, डिवाइड पनि गर्नु पर्यो, यानी कि यसको इंटीग्रेशन हाम्रो माइनस अफ cos 3x माइनस 2 बाई 3 आयो, यस। यो हाम्रो के भयो, यसको इंटीग्रेशन माइनस x स्क्वायर को डेरिवेटिभ 2x र यसको एंटी डेरिवेटिभ भर्खर हामीले यहाँ लेखेछौँ माइनस cos 3x माइनस 2 डिवाइडेड बाई 3, यसरी, अनि यसको होल फेरि पनि इंटीग्रेशन। दिस इज माइनस, यो त आइहाल्छ बाहिर त x स्क्वायर बाई 3 एन्ड दिस इज cos एन्ड 3x माइनस 2 माइनस, एन्ड यो पनि 2/3 भयो, माइनस इन्टु माइनस प्लस भइहाल्यो र 2/3 बाहिर गइहाल्यो, 2 र 3 कन्स्टेन्ट हो भने बाहिर जान्छ, इंटीग्रेशन बाँकी रहिहाल्यो x एन्ड हियर cos 3x माइनस 2 dx, यसरी। ल यो त ठीक छ यहाँसम्म, तर यहाँ फेरि पनि यो के भइहाल्यो, दुईटा फ्याक्टर आइहाल्यो जसमा एउटा ट्रिगोनोमेट्रिक छ एउटा अल्जेब्रिक छ, यानी कि फेरि स्टार्टिङ देखि आइलेट रुल यसमा लागू हुन्छ। बाइ पार्ट्स अगेन वी हैव टू अप्लाई हियर, दिस इज माइनस x स्क्वायर बाई 3 एन्ड cos
3x - 2 प्लस 2/3। अब यसमा बाइ पार्ट्स लगाउनुहुन्छ भने u र v फेरि पनि छ, फेरि सेम कुरा, यानी कि फर्स्ट एन्ड एन्टिडेरिभेटिभ अफ सेकेन्ड cos 3x - 2 dx। यसरी यो 2/3 बाहिर नै छ, माइनस इंटीग्रेशन ऑफ डेरिवेटिव ऑफ u that is d by dx, u को ठाउँमा x, so x, and integration of cos 3x - 2 dx को होल फेरि dx। हेर्नुस् के गर्यौं हामीले, यसको लागि नि फेरि बाइ पार्ट्स लाग्यो, यो जस्ताको त्यस्तै छ, यसको लागि मात्र फेरि बाइ पार्ट्स भन्दाखेरि यो u र यो v भयो, त u जस्ताको त्यस्तै v को इंटीग्रेशन माइनस u को डेरिवेटिभ र v को फेरि इंटीग्रेशन, राइट। दिस इज -x²/3 एंड cos 3x - 2 त सेम रहन्छ प्लस 2/3। अब यो भइहाल्यो x, cos को इंटीग्रेशन साइन हुन्छ, सो साइन भइहाल्यो, साइन 3x - 2 and here coefficient of x is 3, so it is divided by 3 also। हामीले के गर्यौं, x जस्ताको त्यस्तै लेख्यौं र k को डेरिभेटिभ साइन यसरी पनि हामी सोच्न सक्छौं, त k को डेरिभेटिभ cos k को डेरिभेटिभ cos, त sin को डेरिभेटिभ cos, सो यहाँ साइन हुन्छ र जे एंगल छ त्यही एंगलमा x को कोएफिसिएन्ट जे छ त्यसले डिभाइड, माइनस इंटीग्रेशन x/x भनेको त 1 नलेखे पनि भयो, यसको इंटीग्रेशन यानी cos को इंटीग्रेशन हाम्रो साइन हुन्छ, यही हुन्छ जे यहाँ लेखेछौं त्यही हुन्छ, सो sin 3x - 2 बाइ के भइहाल्यो 3 भइहाल्यो, 1 नलेखेको लेखे पनि केही फरक पर्दैन, dx। यहाँ 2/3 यो सबैमा मल्टिप्लाई छ, सो ब्रैकेट, दिस इज -x²/2 भइहाल्यो र यो cos 3x - 2 प्लस 2/3 जस्ताको त्यस्तै। अब यसको इंटीग्रेशन फेरि पनि हामीलाई निकाल्नु छ, त्यही भएर बाँकी सबै जस्ताको त्यस्तै लेख्ने, दिस इज x/3 एंड हियर sin 3x - 2 माइनस यो कन्स्टेन्ट हाम्रो छ, त कन्स्टेन्ट बाहिर आउँछ, सो 1/3 एंड इंटीग्रेशन अफ sin 3x - 2 dx, राइट। हामीले के गर्यौं, खाली कन्स्टेन्टलाई यहाँ बाहिर निकालिदिएछौं, बाँकी जस्ताको त्यस्तै सारेको हो। अब यसको इंटीग्रेशन मात्रै बाँकी छ, बाँकी सब काम भइसक्यो, जस्ट यसको इंटीग्रेशन निकाल्दिने हो, सिम्प्लिफाई गर्दिने हो, भइहाल्यो। दिस इज इक्वल्स टु -x²/3 cos एन्ड दिस इज 3x - 2 प्लस, म एकैचोटि मल्टिप्लाई पनि गर्दै गइरहेको छु किनभने ठाउँ कम छ यहाँ। यो भनेको हाम्रो 2 ठीक छ, 2/3 3 कति भइहाल्यो 9 भइहाल्यो, 2/9 अनि यहाँ बाँकी रहिहाल्यो x, दिस इज sin 3x - 2। अब हेर्नुहुन्छ भने यसलाई मल्टिप्लाई गर्छ भने 2 1 जा 2, माइनस त माइनसै रहन्छ नि, यहाँ प्लस इन्टु माइनस माइनस, 2 1 जा 2/3 3 जा 9 यो भयो। अब यसको इंटीग्रेशन फेरि पनि sin 3x - 2 को इंटीग्रेशन cos, sin को एंटी डेरिवेटिभ के हुन्छ माइनस cos, sin को एंटी डेरिवेटिभ माइनस cos, राइट। सो माइनस cos लेख्ने हो र 3x - 2 लेख्ने हो, डिवाइडेड बाइ फेरि पनि के लेख्ने हो 3, एक स्टेप अझै त गर्नै पर्यो, प्लस c भइहाल्छ लास्टमा। ल यसपछिको हाम्रो लास्ट स्टेप आउँछ, यो छ -x²/3 छ, यसलाई हामीले -1/3 x² पनि लेख्न सकिहाल्छौं। त्यसपछि छ हाम्रो cos 3x - 2 भइहाल्यो, देन प्लस 2/9x, खाली लास्टमा मल्टिप्लाई गर्नु छ, बाँकी सब त्यस्तै हो, 2/9x sin 3x - 2, sin 3x - 2, देन माइनस, अब हेर्नुस् त्यहाँ माइनस इन्टु माइनस के भइहाल्यो प्लस भइहाल्यो, सो प्लस लेख्नु होला र 2/9 3 जा 27, 2/27 अनि त्यसपछि बाँकी के रहिहाल्यो cos 3x - 2, सो 2/7 cos 3x - 2 प्लस c, द्याट्स द आन्सर। यो हाम्रो आन्सर भइहाल्यो। लास्ट स्टेपमा हामीले के गर्यौं, खाली 2/9 ले भित्र मल्टिप्लाई गरिदिएको छ, माइनस इन्टु माइनस भएर के भइहाल्यो प्लस भइहाल्यो, यो हाम्रो आन्सर भइहाल्यो। अब हामी हेर्छौं एउटा अर्को एक्जाम्पल,
x cos स्क्वायर 2x को dx यो पनि i मान्नुस् यो इज इक्वल्स टु अब हेर्नुस् यो cos मा स्क्वायर आइहाल्यो अब स्क्वायरले समस्या गरिदियो किनभने k को डेरिभेटिभ cos स्क्वायर त्यो समस्या छ हैन त यसको डाइरेक्ट हामी निकाल्न सक्दैनौं यसको पहिला फर्मुला हाल्नु पर्ने हुन्छ cos स्क्वायर को फर्मुला यानी कि एउटा फर्मुला अब 10 क्लासमा पनि पढ्नु भएको छ यो फर्मुला 2 cos स्क्वायर a को फर्मुला हुन्छ 1 plus cos 2a दिस इज द फर्मुला अफ 2 cos स्क्वायर a यो cos 2 त छैन तर cos स्क्वायर a छ नि त cos स्क्वायर a यानी कि 2 यहाँ भइदिएको भए 2 cos स्क्वायर a को फर्मुला के भइहाल्थ्यो 1 plus cos 2a भइहाल्थ्यो त सजिलो छ यसले हामीले 2 cos स्क्वायर त लेख्न सकिहाल्छौं नि आफ्नै मनले लेखिदिने र बाइ 2 लेखिदिने यहाँ के फरक पर्छ हेर्नुस् त के मैले लेखेछु 2/2 लेखिदिए आफ्नो मनले त 2/2 भनेको त फेरि पनि 1 नै हो नि त 1 त 2x * 1 * cos स्क्वायर भनेको जतिको त्यतिकै फेरि रहिहाल्यो केही फरक परेन त्यही भएर यति हामी लेख्न सक्छौं यो किन लेखेको ताकि यो फर्ममा लेख्न सकौं हामी यो फर्ममा लेख्नुको मतलब के भयो अब हामी यो लेख्न सक्छौं 1 plus cos 2a त्यहाँ लेख्न सक्छौं यानी कि स्क्वायर के भइहाल्छ चेन्ज भएर मल्टिपल एंगलमा गइहाल्यो स्क्वायर हटिहाल्यो त्यही भएर त्यो हामीले गरेको अब यो हाम्रो 1/2 छ 1/2 बाहिर आइहाल्यो x यो रह्यो भित्र र 2 cos स्क्वायर a को ठाउँमा 2 cos स्क्वायर a को ठाउँमा 1 plus cos 2a हाल्दिन्छौ 1 plus cos अब 2a को ठाउँमा के हेर्नुस् यहाँ a थियो तब न यहाँ 2a तर यहाँ त पहिलेदेखि 2x छ पहिलेदेखि 2x छ हामीलाई 2a चाहियो यानी कि 2x चाहियो त 2 आयो यहाँ फर्मुलाबाट 2 आयो र a यहाँ थियो भने यहाँ a तर यहाँ 2x छ भने के त अब 2x चाहियो नि यसरी लेख्नु पर्यो नि बुझ्नु भइराछ यो भयो हाम्रो यसरी dx हेर्नुस् मैले के गरे x जस्ताको त्यस्तै लेखे यो 2 बाहिर आइहालेछ 2 cos स्क्वायर a को ठाउँमा यो 2 cos स्क्वायर a भनेको यति a हो त 1 plus cos 2 फर्मुलाबाट 1 plus cos 2 अनि a त a को ठाउँमा यहाँ जे छ त्यही हाल्नु पर्यो नि त्यही भएर 2x हालेको हामीले this is equals to 1/2 and integration x अनि 1 plus cos कति भइहाल्यो अब यो 2 to the 4x भइहाल्यो यसरी अब यसलाई यसरी हामी गर्न सक्छौं 1/2 मल्टिप्लाई गरिदिनुस् x1 जा x plus x cos 4x को इंटीग्रेशन यो भनेको 1/2 x को इंटीग्रेशन प्लस 1/2 x cos 4x को पनि इंटीग्रेशन मैले यसरी सेपरेट गरिदिए हेर्नुस् त 1/2 x भइहाल्यो 1/2 अनि x को इंटीग्रेशन अनि फेरि यो 1/2 यसमा पनि आउँछ भने 1/2 x cos 4x को इंटीग्रेशन अब यो 1/2 हाम्रो 1/2 रहन्छ अब x को इंटीग्रेशन कति x को इंटीग्रेशन त x²/2 हुन्छ प्लस फेरि यो 1/2 अब x cos 4x मा फेरि पनि के लाग्छ त आइलेट रुल लाग्छ अहिले त हामीले आइलेट लगाएकै छैनौ अहिले लाग्छ यहाँ लाग्छ यो अल्जेब्रिक र ट्रिग्नोमेट्रिक मा यो अल्जेब्रिक छ र ट्रिग्नोमेट्रिक्स मा छ आइलेटले के भन्छ आइलेटले पहिला अल्जेब्रिक अनि ट्रिग्नोमेट्रिक त्यही भएर हामी यो 1/2 मैले लेखेको छु यसमा हामीले आइलेट लगाउँदै छौं त x अनि इंटीग्रेशन अफ cos 4x यो हेर्नुस् यसरी छ x इंटीग्रेशन अफ 4x minus d by dx x इंटीग्रेशन अफ cos 4x dx को होल इंटीग्रेशन हेर्नुस् यसमा आइलेट लागेको छ के x cos 4x मा यो यसको इंटीग्रेशन x²/2 1/2 जस्ताको त्यस्तै अब यसमा आइलेट लगाइदिनु हो भने x cos 4x र x को डेरिभेटिभ cos 4x को एन्टी डेरिभेटिभ को फेरि होल एन्टी डेरिभेटिभ यो भयो दिस इज 1/2 टु द 4x² भइहाल्यो प्लस 1/2 अनि यो जस्ताको त्यस्तै x अनि cos 4x को इंटीग्रेशन sin 4x हुन्छ सो sin 4x अनि 4 छ त्यही भएर 4 ले डिवाइड पनि x को अप्सनले डिवाइड माइनस यो भनेको 1 भइहाल्यो x को इंटीग्रेशन 1 डेरिभेटिभ x को डेरिभेटिभ 1 त्यो लेख्दैनौ हामी अब यसको इंटीग्रेशन त cos 4x को इंटीग्रेशन भक्कर हामीले sin 4x/4 लेखेछौं सो sin 4x/4 यहाँ फेरि पनि भइहाल्यो यसको इंटीग्रेशन छदैछ दिस इज इक्वल्स टु 1/4x² प्लस यो हेर्नुहुन्छ मल्टिप्लाई गर्दिनुस्
त 4 टू जा 8 भइहाल्यो। सो 1/8 x sin 4x माइनस यो 1/2 त छँदै छ यहाँ मल्टिप्लाई, यसलाई पनि मल्टिप्लाई गरेको छ र यो 1/4 पनि बाहिर आइहाल्यो। 1/4 इन्टिग्रेसन के को बाँकी रहिहाल्यो, sin 4x dx को इन्टिग्रेसन बाँकी रहिहाल्यो। अब यसपछि हामी यो 1/4 x स्क्वायर प्लस 1/8 x sin 4x माइनस 4 टू जा 8 1/8 भइहाल्यो र इन्टिग्रेसन अफ sin 4x यानी कि के को डेरिभेटिभ साइन हुन्छ, के को डेरिभेटिभ साइन हुन्छ त cos को डेरिभेटिभ त माइनस साइन यानी कि माइनस cos, त sin को इन्टिग्रेसन माइनस cos, सो माइनस cos 4x र बाई 4 पनि हुन्छ किनभने 4 छ हाम्रो कोएफिसिएन्ट प्लस c भइहाल्यो इज इक्वल्स टु 1/4 x स्क्वायर प्लस 1/8 x sin 4x माइनस माइनस प्लस भइहाल्यो 1/8 4 जा 32 एन्ड दिस इज cos 4x प्लस c, द्याट्स द आन्सर। यो हाम्रो आन्सर भइहाल्यो। अब हामी हेर्छौँ एउटा नेक्स्ट एक्जाम्पल sec क्यूब x dx, यसको इन्टिग्रेसन sec क्यूब x को इन्टिग्रेसन, राइट। अब हेर्नुस् यहाँ अब अहिलेसम्म हामीले हेरेको भन्दा डिफरेन्ट छ यो, किनभने हामीले अहिलेसम्म जति पनि हेर्यौँ त्यसमा दुईटा फ्याक्टर थियो, तर यहाँ दुईटा फ्याक्टर देखिरहेको छैन, एउटै फ्याक्टर छ मात्रै, सेक छ नि, एउटै रेसियो छ, ट्रिगोनोमेट्रिक रेसियो। अब आइलेट पनि त फेल भयो नि यहाँ, होइन। आइलेट कसरी फेल भयो भन्नुहुन्छ भने आइलेटमा के छ त, आइलेट एलएटी आइलेटमा छ कि दुईटा फंक्सन हुनु पर्यो र त्यो दुईटा फंक्सन मध्ये यो 5 वटा मध्येकै कुनै दुईटा हुनु पर्यो। त हामीले अहिलेसम्म हेर्यौँ कि दुईटा जब फंक्सन दिएको छ अथवा फ्याक्टर दिएको छ भने त्यो दुईटा मध्ये कुन पहिला आउँछ त्यसको हिसाबले आइलेट लगाउने हो, तर यहाँ त दुईटा छँदै छैन, एउटै छ मात्र, एउटै रेसियो छ सेक, यसैको पावर 3 छ। मानौँ यसलाई हामीले सेपरेट पनि गर्ने हो भने दुवै सेकै हुन्छ नि, 3 चोटि हामीले सेक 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 लेख्न सक्छौँ अथवा एकचोटि सेक र अर्कोचोटि सेक स्क्वायर लेख्न सक्छौँ, त दुवै त ट्रिगोनोमेट्रीकै फंक्सन हो, दुवै मानौ दुईचोटि म लेखिदिन्छु, म यसलाई हामीले यसरी नै लेखिदिन्छौँ सेक x इन्टु सेक स्क्वायर x त लेख्न मिल्छ नि यसलाई, त्यसरी नै लेखिदिनु हो भने अब दुवै ट्रिगोनोमेट्रिक नै भइहाल्यो। अब कुनलाई u मान्ने र कुनलाई v मान्ने, हैन। त यहाँ समस्या छ, त्यही भएर अब हरेक क्वेसनमा आइलेटै लाग्छ भन्ने जरुरी छैन। केही क्वेसनहरु छन् जसमा आइलेट फेल भइहाल्छ, आइलेट फेल भइहाल्छ। आइलेट होइन, हाम्रो आफ्नै तरिकाले गर्नुपर्ने हुन्छ, त्यसको अलग प्रोसेस छ, त्यसको स्पेशल कुनै मेथड हुन्छ, त्यसले मात्रै बन्छ त्यो हिसाब। जस्तोमा त्यस्तोमा मध्येको एउटा यो हो सेक क्यूब, किनभने यसमा आइलेट लागेन। अब दुवै ट्रिगोनोमेट्रिक दुई हुन त यो एउटै रेसियो हो, सेक नै हो, तर यसलाई हामीले डिफरेन्ट पार्ट्समा डिभाइड गर्दा पनि दुवै ट्रिगोनोमेट्रिक भइरहेछ। त अब यसमा हामीले के गर्दिने, दुवै ट्रिगोनोमेट्रिकमा यसलाई नै u मान्छौँ र यसलाई नै हामी के मान्छौँ त v मान्छौँ। अब भन्नुहुन्छ भने अब यसमा त दुईटा t छैन, चाहे कसरी यो u भयो, यो त एउटै, त्यसरी होइन के, यो स्पेशल क्वेसन हो र यस्ता क्वेसनहरु अरु केही पनि छन् जसमा हामीले यही रुल लगाएर गर्नुपर्ने हुन्छ। ल हेर्नुस्, अब यसलाई गरिहाल्नुस्, u र v लगाएर डिफरेन्शिएट हामी गर्छौं भने हाम्रो सेक x भइहाल्यो र इन्टिग्रेसन अफ सेक स्क्वायर x। के भने मैले u जस्ताको त्यस्तै v को इन्टिग्रेसन गर्यौं हामीले, माइनस इन्टिग्रेसन र के को डेरिभेटिभ त u को डेरिभेटिभ, सो d by dx u भनेको सेक x अनि इन्टिग्रेसन के को v को, सो सेक स्क्वायर x लाई हामीले v मानेका छौं, सो सेक स्क्वायर x को इन्टिग्रेसन र यो होल को फेरि इन्टिग्रेसन। बाइ पार्ट्स रुल त हामीले लगाइदियौं। अब हेरौं किन यसरी गरेको भन्दाखेरि अब बुझ्नुहुन्छ के, हेर्नुस् यो सेक स्क्वायर छ, यहाँ सेक स्क्वायर भनेको केहीको डेरिभेटिभ हो कि होइन, याद गर्नुस्। हामीले पढेका थियौं स्टार्टिङमा डेरिभेटिभ च्याप्टरमै पढेका छौं, tan को डेरिभेटिभ सेक स्क्वायर हुन्छ, त्यसैले हामीले यसरी ब्रेक गरेको, tan को डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर हुन्छ। त tan त हामीले लेख्न सक्छौं नि यसको ठाउँमा कम से कम, अनि यसलाई यता हालेको भए त गाह्रो हुन्थ्यो नि, त्यही भएर यसको अब यसको डाइरेक्ट फर्मुलै छ हामीसँग, त त्यो फर्मुलै लेखिदिउँ, tan x भइहाल्यो के, tan को डेरिभेटिभ सेक स्क्वायर, सो सेक स्क्वायर को डेरिभेटिभ tan ओभर माइनस डेरिभेटिभ सेक को डेरिभेटिभ कति, सेक को डेरिभेटिभ हुन्छ सेक x इन्टु tan x, यो हाम्रो सेक को डेरिभेटिभ।
फर्मुला याद छ भने ठिकै छ, हैन भने याद गर्नु होला। सेक को डेरिभेटिभ सेक इन्टु tan। अब यो सेक स्क्वायर को एन्टी डेरिभेटिभ भर्खर हामीले लेख्यौं यहाँ tan, त्यही tan यहाँ आइहाल्यो tan x यो dx। अब यो भनेको sec x इन्टु tan x माइनस यसलाई हामीले sec x इन्टु tan स्क्वायर x त लेख्न मिलिहाल्छ नि। दिस इज sec x इन्टु tan x माइनस यो त sec x ठिकै छ, tan को ठाउँमा हामीले फेरि पनि sec स्क्वायर x माइनस 1 त लेख्न सकिहाल्छौँ नि यसरी। tan को फर्मुला हो, tan स्क्वायर x को फर्मुला sec स्क्वायर x माइनस 1। दिस इज इक्वल्स टु sec x इन्टु tan x माइनस, अब हेर्नुस् यसलाई मल्टिप्लाई गर्नुस्, sec इन्टु sec स्क्वायर भने कति sec क्यूब x माइनस माइनस प्लस sec इन्टु 1 sec x dx। dx यहाँ पनि हुन्छ, sec क्यूब x dx अनि sec इन्टु 1 sec x dx, यो माइनस इन्टु माइनस प्लस भएको हो। अब हेर्नुस् हामीले क्वेशन कहाँबाट सुरु गरेको थियौं, i इज इक्वल्स टु sec क्यूब x dx। यो जुन रिजल्ट यहाँ हामी देखिरहेका छौं यसमा एउटा टर्म यस्तो आइहाल्यो जुन फेरि पनि त्यही छ sec क्यूब x dx छ, यही कुरा यहाँ पनि छ नि sec क्यूब x dx। त जहाँबाट सुरु गरेको थियौं त्यही पुगिहाल्यौं हामीले फेरि। अब यसलाई फेरि गर्नु छ भने फेरि 2-4 स्टेप पछि फेरि त्यही आइहाल्छ। यसको मतलब यो अब यसपछि यस्तै फेरि प्याटर्नमा जाने होइन। के गर्ने त अब हेर्ने कि यति जुन हामीले क्वेशन दिएको थियो त्यसलाई हामीले के मानेका थियौं, i मानेका थियौं। त्यही भएर यो sec x इन्टु tan x भइहाल्यो र माइनस यो सबैको भ्यालु नै हामीले i मानेको हो नि, यसैको भ्यालु i मानेको हो, त यसको ठाउँमा हामीले फेरि के लेखिदिउँ i लेखिदिउँ। अब प्लस अब हुन त यो आयो sec x। अब sec x को इन्टिग्रेसन हामीसँग छ, थाहा छ, यो भन्दा पहिलाको च्याप्टरमा हामीले पढिसकेका छौं। यदि बिर्सिनु भएको छ भने एकचोटी हेर्नु होला, यसको इन्टिग्रेसन हुन्छ log sec x प्लस tan x, यसरी हुन्छ। यसको इन्टिग्रेसन मैले यो लेखे, यसको भ्यालु मैले यहाँबाट i लेखे र यो त जस्ताको त्यस्तै छ किनभने इन्टिग्रेसन साइन खतम भइहाल्यो प्लस c भइहाल्यो। अब हेर्नुस् यो त i को न भ्यालु हो एक्चुअली, किनभने सबै i को भ्यालु हो भने यहाँ पनि i भयो। अब यो i र योताको माइनस i यता आउँछ भने यो त भइहाल्यो अब i प्लस i इज इक्वल्स टु sec x इन्टु tan x अनि प्लस log अफ यो भइहाल्यो हाम्रो sec x प्लस tan x प्लस c। त यो भनेको त 2i हो नि, 2i इज इक्वल्स टु sec x tan x प्लस log sec x प्लस tan x प्लस c। यो 2i को भ्यालु हो, तर हामीले त i को भ्यालु न यति हो, i को भ्यालु यति हामीले मानेका छौं र यसको भ्यालु हामीले खोज्नु छ, यानी कि हामीले फाइन्ड के को भ्यालु गर्नु छ, i को भ्यालु फाइन्ड गर्नु छ। त यहाँबाट अब i को भ्यालु हामी i को भ्यालु यसरी लेखिदिन्छौं, जस्ट i इज इक्वल्स टु भइहाल्यो के त यो 2 उता गइहाल्यो, सो 1/2 अनि यहाँ भइहाल्यो sec x इन्टु tan x प्लस log अनि यहाँ भइहाल्यो sec x प्लस tan x प्लस c। यो 1/2 केमा यतिमा मल्टिप्लाई छ, त यहाँ यसरी ब्र्याकेट हाल्दिनुस् अनि यो आन्सर भइहाल्यो। अच्छा 1/2 लाई 1/2 इन्टु दिस अनि यो 1/2 यहाँ पनि हाल्दिनुस्, त्यति आन्सर भइहाल्छ। ल यति भयो।